बेबार देशभर सार्वजनिक बिदा दिने सरकारको घोषणा। कांग्रेस र राप्रपाको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। आन्दोलनमा आफ्ना कार्यकर्ता माथि बल प्रयोग भएपछि राप्रपाले पनि माग्यो सहकारीबारे संसदीय छानबिन समिति। कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, कुण्ठाको राजनीति छाडेर आउनुस् प्रक्रियागत रूपमा जाउँ। संसदमा कांग्रेस सांसदको भनाई, सहकारी ठगी प्रकरणमा कांग्रेसले कसैलाई दोषी करार गरेको छैन। रामरी खतिवडालाई सूर्य थापाको जवाफ, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। राष्ट्रिय सभाको उपाध्यक्षमा बिमला घिमिरे निर्वाचित। काठमाडौँ उपत्यकाको वायु अति अस्वस्थकर, श्वास प्रश्वास र मुटुका बिरामी होसियार रहनु पर्ने। 2080 सालमा भ्रष्टाचार र व्यथितिका केही घटना उदाङ्गिए। धरपकड र हल्ला भयो, सुशासनको जग बस्न सकेन। सुशासन विरुद्धको कार्यमा कांग्रेस सबैभन्दा अगाडि। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई, पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु। गगन थापाको प्रस्ताव, प्रधानमन्त्री र मन्त्री भएका सबैको सम्पत्ति छानबिन गरौँ। नैनीताल दुर्घटनाका मृतक एकै ओडाका श्रीमान गुमाएको एक दिनपछि शान्ति पनि बितिन्। सुनसरीका 5 पालिकामा कर्फ्यू हट्यो। जनकपुर धाममा छुरा प्रहार गरी युवकको हत्या गरेको आरोपमा पक्राउ परेका अर्जुन पटके अपराधी भएको खुल्यो। अर्घखाँचीमा कार दुर्घटना हुँदा बालकको मृत्यु, चालक श्रीमती र छोरी सहित 7 जना घाइते। सुनको मूल्यले आज पनि बनायो नयाँ रेकर्ड। अमेरिकी राष्ट्रपतिको भनाई, इजरायलका प्रधानमन्त्रीले गम्भीर गल्ती गरिरहेका छन्। उच्च अदालतले याचिका खारेज गरेपछि सर्वोच्च पुगे अरविन्द केजरीवाल। र अमेरिकाको मिशिगनको विद्यालयमा गोली हान्ने किशोरका अभिभावकलाई जेल सजाय। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सृजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बिहीबार देशभर सार्वजनिक बिदा सम्बन्धी प्रसङ्गबाट। सरकारले चैत 29 गते ईद उल फित्र ईदको अवसरमा सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितले बुधबार सूचना जारी गर्दै बिहीबार इस्लाम धर्मावलम्बीहरूले मनाउने ईदको अवसरमा सार्वजनिक बिदा दिने जानकारी दिनुभएको हो। सरकारले गएको 2 चैत 2079 मा राजपत्रमा प्रकाशित गरेको सूचनामा पनि बिहीबार बिदा दिने उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। कार्यसूची अनुसार बैठक अगाडि बढ्न सहयोग गर्न सभामुखले आग्रह गर्दा पनि नमानेपछि वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभाको बैठकमा विशेष समयपछि कांग्रेस र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। कांग्रेसले सहकारी प्रकरणमा मुछिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समितिको माग गर्दै आएको छ, तर सरकार समिति बनाउने पक्षमा छैन। सदनको अवरोध हटाउन सभामुखले प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग पटक पटक वार्ता गर्दा समेत कुरा मिल्न सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकारीबारे संसदीय छानबिन समिति गठनको माग गरेको छ। बुधबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्रले संसदीय छानबिन समिति गठनको माग गर्नुभएको हो। सहकारीको समस्या समाधानको सम्बन्धमा छानबिन समिति बनाऊ उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सहकारीको रकम इनामिनाबारे छानबिनको माग गत फागुन 24 गतेदेखि गर्दै आएको थियो। सहकारीको रकम इनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आरोपित रहेको भनी कांग्रेसले प्रश्न उठाउँदै आएको थियो। पछिल्लो समयसम्म पनि गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडानमा कांग्रेस कायमै छ। यही बेला राप्रपाले पनि सहकारीबारे संसदीय छानबिन समिति गठनको माग गरेको हो। विशेष गरी काठमाडौँमा भएको प्रदर्शनमा आफ्ना कार्यकर्तामाथि बल प्रयोग गरेपछि गृहमन्त्री विरुद्ध राप्रपा आक्रोशित सुनिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसलाई कुण्ठाको राजनीति नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यो सदनमा निराधार कुनै व्यक्तिमाथि पटक पटक लाञ्छना लगाउन नपाइने बताउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीको विषयमा कानुनले कुनै निर्णय दिइसकेको छैन। सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, प्रधानमन्त्रीले सदनमा आएर आफ्नो जवाब दिइसक्नु भएको छ। त्यो उजुरी भनिएको कुनै व्यक्तिले चौकीमा दिएको मात्रै हो, त्यो दर्ता भएको सम्म छैन। त्यो प्रत्यायोजित केही पत्रकारलाई लेख्न लगाइएको सूचना मात्रै हो। यसमा प्रश्न छ, निष्कर्ष छैन। यसको आधारमा पटक पटक गरिएको प्रहारमाथि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ। कति कुण्ठा पाल्नुहुन्छ, त्यसैले यस्तो राजनीति नगर्नुहोस्।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सहकारी ठगी प्रकरणमा आफूहरूले कसैलाई दोषी करार नगरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवड़ाले आफूहरूले सहकारी ठगीमा कसैलाई दोषी करार नगरेको बताउनु भयो। उहाँले काठमाडौँ, बुटवल, पोखरा, भैरवा र चितवनका सम्पूर्ण सहकारीबाट अर्बौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाममा 1 अर्ब भन्दा बढी पैसा जम्मा गरिएको र सो प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेको बताउनु भयो। उहाँले सहकारीको सदस्य नभएको संस्थाले पैसा लिन नपाए पनि लगिएको भन्दै त्यसको संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले कांग्रेसले कसैलाई फसाउन नचाहेको बताउनु भयो। उहाँले नेपाली कांग्रेसले संसद अवरुद्ध गर्न नचाहेको समेत बताउनु भयो। कसलाई दण्ड र कसलाई न्याय दिने भन्ने फैसला सुनाउने अधिकार सरकारलाई नभएको उहाँले बताउनु भयो। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ा र नेकपा एमालेका सांसद सूर्य थापा बीच सवाल जवाब भएको छ। प्रधानमन्त्रीले संसदमा बोल्दा प्रधानमन्त्रीको रूपमा नबोलेको कांग्रेस सांसद खतिवड़ाको आरोप थियो। प्रधानमन्त्री गठबन्धनबाट बनेकाले गठबन्धनकै नेताका रूपमा बोल्नु स्वाभाविक रहेको जवाफ एमाले सांसद थापाले फर्काउनु भयो। सुरुमा बोल्नुभएका कांग्रेस सांसद खतिवड़ाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम हिनामिना गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरेको आरोप लगाउनु भयो। प्रधानमन्त्रीले संसदमा जवाब दिनुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौं। गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो। सांसद खतिवड़ाले भन्नुभयो, गठबन्धन प्रमुखका रूपमा आफ्नो गठबन्धन बिग्रन्छ कि भत्किन्छ कि भनेर जवाब दिन थाल्नुभयो। सहकारीको रकम हिनामिनाको सम्बन्धमा जो दोषी थियो उसलाई उम्क्याउने प्रयास सरकारबाट भएपछि आफूहरू संसदीय छानबिनको मागमा पुगेको कांग्रेस सांसद खतिवड़ाको दाबी थियो। कांग्रेस सांसद खतिवड़ाको अभिव्यक्ति आफैमा अमिल्दो रहेको भनी एमाले सांसद थापाले प्रतिवाद गर्नुभयो। प्रतिपक्षले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भन्नुभयो। के प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो, उहाँको प्रश्न थियो। गठबन्धनको बहुमतको आधारमा नै संसदबाट विश्वासको मत प्राप्त मुलुक सञ्चालन गर्छु भन्ने प्रधानमन्त्रीले भनेको उल्लेख गर्दै उहाँले भन्नुभयो, यसकारण उहाँ रामहरि खतिवड़ाले गठबन्धनको नेताको हैसियतले नै बोलेको भन्ने सन्दर्भमा कुरा मिल्ने कुरा गर्नु पर्यो। त्यस्तै सांसद थापाले सहकारीको रकम अपचलनको विषयमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले राखेको माग सत्ता गठबन्धनमा भ्वाङ पार्ने उद्देश्यले आएको टिप्पणी गर्नुभयो। सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलनको विषय अदालतमा विचाराधीन रहेको भन्दै थापाले अदालतमा विचाराधीन विषय संसदमा बहस गर्न नहुने बताउनु भयो। बुधबारको बैठकमा बोल्दै थापाले भन्नुभयो, सत्ता गठबन्धनमा भ्वाङ पार्ने अरण्य रोदन हो, यसले देशलाई केही फाइदा हुँदैन। सहकारी पीडितलाई न्याय र दोषीलाई दण्डित हुनुपर्ने भन्दै यसलाई सत्तापक्ष र प्रतिपक्षको सौदाबाजीको विषय नबनाउन आग्रह गर्नुभयो। व्यक्ति केन्द्रित नभई विषय केन्द्रित विषयमा संसदमा छलफल हुनुपर्ने उहाँले बताउनु भयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रधानमन्त्री प्रचण्डले सदनमा राज्य संयन्त्रले दिएको तथ्यका आधारमै जवाब दिएको बताउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीको जवाबलाई विपक्षी दलले चित्त नबुझाउनु स्वाभाविक भए पनि व्यक्ति केन्द्रित भएर नलाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले सदनमा उठेको विषयमा जवाब दिइसक्नु भएको छ। प्रतिपक्षले त्यो कुराको चित्त बुझेन भन्न पाइन्छ, तर उत्तर दिन आएन भने प्रधानमन्त्री आएन भन्ने आएर तथ्य अनुसार जवाब दिँदा तपाईले प्रधानमन्त्रीले फैसला गर्नुभयो, प्रधानमन्त्रीले फैसला गर्नुभएको होइन, राज्यको संयन्त्रले दिएको तथ्य प्रमाणका आधार संसदमा प्रस्तुत गर्नुभएको हो। तर अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने भन्दा पनि जिम्मेवार ढङ्गले अगाडि बढ्न आवश्यक छ। उहाँले 15 महिनामा 3वटा मात्रै कानुनहरू पारित भएकाले सदनमा सबैलाई जिम्मेवार ढङ्गले अगाडि बढ्न आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको मागलाई ध्यान दिन सरकारलाई आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र पाण्डेले यस्तो आग्रह गर्नुभएको हो। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगीका प्रकरणका सन्दर्भमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, पाण्डेले भन्नुभयो। काठमाडौँ उपत्यकाको वायु बुधबार अति अस्वस्थकर रहेको छ। विश्वभरको वायु प्रदूषणको रेकर्ड गर्ने आइक्यूएयरले विश्वका वायु प्रदूषित शहरको सूचीमा काठमाडौँ उपत्यकालाई पहिलो नम्बरमा राखेको छ। आइक्यूएयरका अनुसार अहिले काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचाङ्क 230 रहेको छ। यो भनेको अति अस्वस्थकर वायु मान्ने विज्ञहरूले बताएका छन्। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीका अनुसार 201 देखि 300 सम्मको एक्यूआईलाई अति अस्वस्थकर वायु मानिन्छ। 301 देखि 400 सम्मको एक्यूआईलाई खतरनाक र 401 देखि 450 सम्मलाई अति खतरा मानिन्छ। 0 देखि 50 सम्मको एक्यूआईलाई राम्रो मानिन्छ भने 51 देखि 100 सम्मको एक्यूआईलाई होशियार रहौं भन्ने अवस्थाको मानिन्छ। डाक्टर उप्रेतीका अनुसार 101 देखि 150 सम्म एक्यूआई हुँदा नै श्वास प्रश्वास र मुटुका बिरामीलाई असर गर्छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 मा एक्यूआईको मान 300 भन्दा बढी भएको व्यवस्थालाई विपदका रूपमा लिने उल्लेख छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउन सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिक उत्सव समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्नका लागि प्राथमिकता दिएको बताउँदै संविधानको प्राथमिकतालाई कार्यान्वयनमा ल्याउनेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। सरकारले स्वास्थ्य अनुसन्धानमा अगाडि बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु जरुरी रहेको उल्लेख गर्नुभयो। अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकार बीचको सहकारीलाई पनि बढावा दिनुपर्ने सुझाव दिनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहनुभएका प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांसदहरूका लागि विज्ञ उपलब्ध गराउन सभामुख र सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले विज्ञ नहुँदा सांसदहरूको काम प्रभावकारी हुन नसकेको र यसको असर मुलुकले नै बेहोर्नु परिरहेको बताउनुभयो। पीएचडी गरेको भए तापनि एउटा विषयमा गरेको हुन्छ, सबै विषय सबैलाई त थाहा हुन्न उहाँले प्रश्न गर्नुभयो। सभामुख महोदय, एउटा सांसदलाई 5 जना विज्ञ उपलब्ध गराउन सकिँदैन उहाँको प्रश्न थियो। शाहले संघीय संसदको हिउँदे अधिवेशन अन्त्यतिर पुगेको तर कानुन निर्माणको प्रगति निराशाजनक रहेको बताउनुभयो। विधेयक अधिवेशनमा 3वटा विधेयक पास भएको छ। अघिल्लो अधिवेशन समेत गरी 4वटा विधेयक पास भयो। यसमा पनि अधिकांश संशोधन विधेयक र अघिल्लो कार्यकालमै राष्ट्रिय सभामा दर्ता भएर आएका विधेयकहरू छन्। अब जनता कहाँ जाँदा हामीले के काम गरेको भनी देखाउने उहाँले प्रश्न गर्नुभयो। सांसदका लागि सिंहदरबार र संसद भवनमा काम गर्ने ठाउँ समेत नरहेको उहाँले बताउनुभयो। संसदीय दलमा प्रत्येक सांसदका लागि बस्ने ठाउँ नरहेको उहाँको भनाइ थियो। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी बिमला घिमिरे निर्वाचित हुनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी विष्णुदेवी पुडासैनीलाई हराउँदै उहाँ राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। बैठकमा उपस्थित 55 जना सदस्यमध्ये घिमिरेको पक्षमा 39 मत परेको थियो। पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो। यसअघि नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा उपाध्यक्ष बन्नुभएकी उर्मिला अर्यालले 15 चैतमा राजीनामा दिएपछि सो पद रिक्त भएको थियो। सत्ता गठबन्धनमा राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले लिने सहमति भए अनुसार नारायण दाहाल राष्ट्रिय सभा अध्यक्ष बन्नुभएको थियो। राष्ट्रिय सभा उपाध्यक्ष पद सत्ता गठबन्धनकै अर्को कुनै दललाई दिनुपर्ने भएपछि अर्यालले राजीनामा दिएर एमालेकी बिमला घिमिरेलाई अगाडि सार्नु भएको थियो। राष्ट्रिय सभाको बैठक शुक्रबारसम्म स्थगित गरिएको छ। अबको क्रममा यस वर्ष धरपकड र हल्ला भयो तर सुशासनको जग बस्न सके कि सकेन यो सम्बन्धी विशेष प्रसङ्ग। नक्कली शरणार्थी प्रकरणमाथिको अनुसन्धानका सिलसिलामा केही उच्च पदस्थ राजनीतिज्ञहरू पक्राउसँगै 2080 सालको सुरुवात निकै तरङ्गित भएको थियो। अनुसन्धान हुँदा निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडदेखि पूर्व मन्त्री टोपबहादुर रायमाझी लगायत राजनीतिज्ञहरू तानिए। घटनापछि नेपाली समाजमा अपराधमा संलग्नहरू जतिसुकै उच्च पदमा रहे पनि कारबाहीको दायरामा आउने रहेछन् भन्ने आशाको सञ्चार भएको थियो, जुन लामो समय कायम रहन सकेन। शरणार्थी प्रकरणको अनुसन्धान एक बिन्दुमा गएर रोकियो, त्यसपछि अगाडि बढ्न सकेन। अनुसन्धानलाई निस्तेज बनाउन सत्तारूढ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सक्रिय भएर राज्यका निकायलाई ठाडो हस्तक्षेप थालेको गुनासो उच्च तहबाटै व्यक्त हुन थाल्यो। उनीहरूको दबावमा अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूकै देशवध हुने गरी सरुवा गरियो। प्रमुख दलका शीर्ष नेताहरूको उपस्थिति र संलग्नतामा अपराध अनुसन्धानमा यति ठाडो हस्तक्षेप यसअघि सतहमा आएको थिएन। यतिसम्म कि कानुन मन्त्रीको हस्तक्षेपका कारण शरणार्थी प्रकरणका आरोपीहरूलाई थुनामा पठाउन आदेश दिने न्यायाधीश प्रेम प्रसाद नेउपानेको समेत अनपेक्षित सरुवा भयो। केही ठुला प्रकरणको अनुसन्धानले गति लिए पनि तिनको निष्पक्षतामा प्रश्न उठ्यो। आरोपीहरूले बयानमै बोलेका मानिसहरूलाई बोलाएर सोधपुछसम्मको काम भएन। ललिता निवास प्रकरणमा प्रहरीले धरपकड युक्त शैली अपनायो तर घटनामा मुछिएका कतिपयलाई मुक्ति दियो। यो शैली बाँसबारी जग्गा प्रकरणदेखि सुनकाण्डमा महरा पक्राउको घटनासम्म कायम रह्यो। संलग्नहरूमा जुन रूपमा अनुसन्धान हुनुपर्ने थियो त्यसो भएन। राजनीतिज्ञ र शक्तिशालीहरूले गिजोलेर अनुसन्धान नै प्रभावित पारे। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको भनाइ छ, यो वर्ष केही ठुला घटनामा हात हाले जस्तो देखिएपछि बीचमा रोकिँदा बलियाहरू उम्कने ठाउँ भयो, सानातिना मात्रै अनुसन्धानको घेरामा परे। त्यस्तै पछिल्लो 15 महिनाको अवधिमा पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पद यथावत राखेर 3 पटक सरकार परिवर्तन गर्नुभयो। सुरुमा एमालेसँग गठबन्धन बनाउनु भएका प्रधानमन्त्री दाहालले केही सातामै कांग्रेससँग सत्ता साझेदारी गर्नुभयो। अहिले फेरि पुरानै सत्ता साझेदार एमाले लगायत दलसँग सहकार्य गर्नुभएको छ। संघीय तहको अस्थिरताको असर प्रदेश सतहमा समेत सताछुल्ल भएको छ। कोशी प्रदेशमा सभामुखै संलग्नतामा सरकार गठनको प्रयास सर्वोच्च अदालतले रोक लगाइदिए पनि गण्डकी प्रदेशमा फेरि प्रकट भएको छ। अदालतकै आदेश समेत उल्लङ्घन हुने गरी सरकार गठन हुने र भत्काउने प्रयासले 2051 सालको संसदीय व्यतिथिको प्रारम्भिक झल्को दिइसकेको छ। पटक पटक सरकार परिवर्तनको असर शासकीय स्थिरता र सेवा प्रवाहमा पुगेको देखिन्छ। चुस्त सेवा प्रवाह गर्ने र विकासको काम कारबाहीलाई गति दिने प्रधानमन्त्री प्रचण्डको सुरुवाती घोषणा अहिले असान्दर्भिक भइसकेको छ। राजनीतिक विश्लेषक
झलक सुवेदी सुशासनका पक्षमा प्रधानमन्त्रीको छटपटी देखिनु सकारात्मक भए पनि नतिजा भने आइ नसकेको टिप्पणी गर्नुहुन्छ। अहिले भइरहेको अनुचित लेनदेनमा सबै सहभागी छन्। प्रदेशमा भएको गलत अभ्यासले निरन्तरता पाए राजनैतिक कोर्स सच्चिन नसक्ने ठाउँमा पुग्ने जोखिम हुन्छ। उहाँको भनाइ छ हुटुटी स्वाभाविक भए पनि यही शैलीबाट नतिजा सम्भव छैन। मिटर ब्याज पीडितको आन्दोलन, सहकारी पीडितको समस्या, किसानहरूले दुधको रकम भुक्तानी नपाएको लगायत आम नागरिकको जीविकाको सवालमा सरकारले जाँचबुझ आयोग र अध्ययन समिति बनाउने बाहेक अरू काम गर्न सकेन। मन्त्रीहरूको बारम्बार फेरबदलले सरकारले घोषणा गरेका नीतिगत सुधारका काम सुरु नै हुन नसक्ने अवस्थामा पुगेका छन्। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की जनजीविकाको प्रश्न उठ्न साथ संविधि र आयोग गठन गर्ने र कार्यान्वयन नहुने प्रविधि बढेको बताउनुहुन्छ। केही प्रश्न उठ्यो कि आयोग बनाउने तर त्यसको सिफारिस कार्यान्वयन गर्न नखोज्ने परिपाटीले सरकारको विश्वसनीयतालाई कमजोर बनाउँछ। हालै मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको नेतृत्व गरिसक्नुभएका उहाँको भनाइ छ फेरि प्रश्न उठे त्यस्तै आयोग बनाएर दोहोऱ्याएको उदाहरण समेत छ। यसबाट त जनताको माग कसरी सम्बोधन हुन्छ र? भ्रष्टाचार नियन्त्रण सम्बन्धी 2 कानुन लामो समयदेखि संसदमा अल्पत्र छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन संसदमा लामो समयदेखि अल्पत्र छ। त्यसैका कारण सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई जोखिमपूर्ण मुलुकमा राख्ने चेतावनी दिइसकेको छ। सरकारको सुशासनको नारालाई विश्वसनीय बनाउनु पर्ने कयौं निकायहरू पङ्गु भइरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सतर्कता केन्द्र लगायत निकायहरू निष्क्रिय भए। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने घोषणा अगाडि बढ्न सकेन। संघीय निजामतीदेखि शिक्षा विधेयक संसदमा पेश गर्न नै निकै कठिनाइ भएको थियो। भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक जिम्मेवारी पाएको अख्तियारले 2080 सालमा विकल सुनिल पौडेल विरुद्धको भ्रष्टाचार मुद्दा चलायो। उनीहरूमाथिको सम्पत्ति छानबिन, पशुपतिको जलरी, मेलम्ची खानेपानी आयोजना, वाइड बडी जहाज खरिदमा भ्रष्टाचार मुद्दा यस वर्षका केही कामहरू हुन्। अघिल्लो वर्षको तुलनामा केही सक्रियता देखाएको अख्तियारले नागरिकको तहमा विश्वास जित्न सकेको छैन। आयोगभित्र अनुसन्धानरत कयौं विषय टुङ्गोमा पुग्न सकेनन्। चर्को राजनीतिक हस्तक्षेपका कारण कांग्रेसका 3 मन्त्रीहरू जोडिएको टेरामक्स प्रविधि खरिद अनियमितताको फाइल अल्पत्र छ। पोखरा विमानस्थल, बाँसबारी जग्गा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतको समूह जोडिएको सम्पत्ति छानबिनको विषय अहिले पनि टुङ्गाउन सकेको छैन। पद्मा बाल मन्त्रीहरू झण्डा हल्लाउँदै अख्तियारमा पुगेर फर्किए। यति हुँदा समेत राजीनामा नदिएका उनीहरू सत्ता फेरबदलपछि मात्रै कुर्सीबाट बाहिर पुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमा नियुक्त भएकोमा कांग्रेसले स्वार्थको द्वन्द्वको प्रश्न उठाई संसद अवरुद्ध गरिरहेको छ। पछिल्लो 1 वर्षमा भइरहेको कारबाहीले गलत काम गर्नेहरू फस्छन् भन्ने सन्देश गएको राजनीतिक विश्लेषक झलक सुवेदीको भनाइ छ। प्रमुख दलका प्रभावकारी नेताहरू कारबाहीको दायरामा आउनु सामान्य कुरा हुँदै होइन। उहाँको भनाइ छ कारबाही कतिको गहिराईमा गयो, कतिको मेहनत भयो समीक्षा गर्न सकिएला, तर यतिको कारबाही हुनु पनि सामान्य विषय होइन। 2080 सालको सुरुवातमा मुख्य सचिव शंकरदास बैरागी आफैका लागि राष्ट्रिय सुरक्षा सल्लाहकारको पद सिर्जना गरेर राजीनामा दिए र नयाँ सिर्जित पदमा नियुक्त हुने तारतम्य मिलाए। राजनीतिक संरक्षणमा भएको पदीय सौदाबाजीमा अवकाशको मुखमा रहेका बैकुण्ठ अर्याल मुख्य सचिवमा नियुक्त भए। देशका निजामती कर्मचारीहरूको अभिभावकको भूमिका समेत निभाउनु पर्ने सर्वोच्च पदमा रहेका मुख्य सचिव बैकुण्ठ अर्याल श्रृङ्खलाबद्ध विवादमा तानिए। करिब आधा दर्जन फाइलमा अनुसन्धान र बयान समेत हुँदा पनि उनी जिम्मेवारीमा बसिरहेका छन्। बालवाला मुख्य सचिव पटक पटक अख्तियारमा पुगेर बयान दिँदा समेत सरकारले उनको जिम्मेवारी र विकल्पबारे पुनर्विचार गरेन। यस वर्ष पटक पटक सुन तस्करीका घटना सार्वजनिक भयो, अनुसन्धान पनि भयो। अनुसन्धानमाथि जाँचबुझ आयोगले छानबिन गर्दा फौजदारी न्यायका आधारभूत मूल्य मान्यता मिचेर काम कारबाही गरेको फेला पर्यो। प्रभावकारी नेतालाई जोगाउन गरिएको यो कदम छताछुल्ल भएपछि प्रहरीकै अनुसन्धानको विश्वसनीयतामाथि प्रश्न उठेको छ। सरकारले पटक पटक संगीन अपराधमा मुछिएकालाई अचुवाको तालमा कैद मिलाएको निर्णय गर्यो। फैसलाको पूर्णपाठ तयार नहुँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी रिहा हुनुभयो। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायत आर्थिक अपराधका मुद्दाहरू हेर्ने विशेष अदालतले यो वर्षको उत्तरार्धमा आफ्नो गति बढाएको छ। ललिता निवास प्रकरण लगायतका केही मुद्दामा उसले गरेको फैसला प्रश्नको घेरा बाहिर छैन। पछिल्लो पटक नेतृत्व परिवर्तन भएपछि विशेष अदालतले भ्रष्टाचारका पुराना मुद्दा फर्च्योटलाई प्राथमिकतामा राख्नु आफैमा सकारात्मक विषय भने पक्कै हो। भ्रष्टाचारको कसुरदार ठहरिए पनि सांसद पद निलम्बन नहुने भनी सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरले नेपाली राज्य व्यवस्थामा नकारात्मक असर नै पार्नेछ। मनाङका कांग्रेस सांसद टेकबहादुर गुरुङको सदनमा हुने आगामी उपस्थिति कांग्रेसका लागि पनि भारी हुने निश्चित छ। संवैधानिक विवाद निरूपण र मुद्दा फैसलामा सर्वोच्च अदालतले पछिल्लो समय गति लिएको छ, तर संवैधानिक नियुक्ति, राजनीतिक विषयवस्तु जोडिएका केही संगीन मुद्दामा भने उसले अस्वाभाविक उदासीनता देखाएको छ। वर्षौं पुराना भ्रष्टाचारका विवाद निरूपणमा सर्वोच्च अदालतको मौनता अघिल्ला वर्षहरूमा झैं यो वर्ष पनि कायमै रह्यो। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौं।
सर्लाही स्थित बागमती नगरपालिकाका मेयर भरत बहादुर थापा विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपसहित भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुर्व्यय अनुसन्धान आयोगले थापालाई 5,33,53,181 रुपियाँ बिगो दाबी गर्दै मुद्दा दायर गरेको छ। 2074 असोज 7 गते मेयरको जिम्मेवारी सम्हालेदेखि 2079 माघ 29 गतेसम्मको अवधिको हिसाब गर्दा उनको कुल वैध आय 7,86,50,201 रुपियाँ देखिएको, तर 13,20,03,391 रुपियाँ खर्च देखिएकाले आम्दानी र खर्च मेल नखाएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। माओवादीका थापा यस कार्यकालका लागि पनि मेयर निर्वाचित भएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीलाई एक डिक्का बनाएर लैजाने बताउनु भएको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 3 रूपन्देहीको आयोजनामा बुधबार भैरवामा आयोजित कार्यकर्ता भेटघाटमा बोल्दै देउवाले विगतमा पार्टीभित्र आन्तरिक समस्या देखिए पनि अब पार्टी एक डिक्का बनाएर लैजाने बताउनु भयो। विगतमा आन्तरिक समस्या थियो, तर अब पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउँछु देउवाले भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दलका अध्यक्ष, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत सबैको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। भ्रष्टाचार विरुद्ध संसदमा चलिरहेको बहसले ठिक ठाउँमा लाने अपेक्षा गर्नुभएका महामन्त्री थापाले कांग्रेस, एमाले, माओवादी सबै दलका अध्यक्ष र प्रधानमन्त्री भएका सबैको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको छ। कांग्रेसका सभापति, एमाले अध्यक्ष, माओवादीका अध्यक्ष, अहिलेका प्रधानमन्त्रीको, भूतपूर्व प्रधानमन्त्रीको, हामी जस्तो मन्त्री भएकाहरूको सम्पत्तिको छानबिन गरौँ, काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो। 2047 देखिको लामो कार्यकालमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व लिनेहरू जवाबदेही हुनुपर्ने उहाँले बताउनु भयो। जति पनि ठुला काण्ड आए, जो यसमा जिम्मेवार छन् उनीहरूले कहीँ न कहीँ दण्ड पाउनुपर्छ भन्ने हुनुपर्ने उहाँले बताउनु भयो। नागरिकलाई राज्यसँग भर होस्, गलत गर्ने मान्छेलाई राज्यसँग डर होस्। भारतको उत्तराखण्ड स्थित नैनीतालको उचाकोटमा जीप दुर्घटना हुँदा मृत्यु हुने नेपालीको संख्या 8 पुगेको छ। घाइते शान्ति चौधरी लौटीको पनि उपचारका क्रममा मृत्यु भएको छ। बाँकेको वैद्यनाथ गाउँपालिका 8 का अध्यक्ष भगन थारूका अनुसार घाइते लौटीको मृत्युको खबर आएको छ। दुर्घटनाको खबरले गाउँ पुरै शोकमा छ। परिवारका सदस्य नैनीताल पुगिसकेका छन्। उहाँले भन्नुभयो, त्यहाँबाट घाइते लौटीको पनि मृत्यु भएको खबर आएको छ। नैनीताल दुर्घटनामा ज्यान गुमाउनेमा वैद्यनाथ गाउँपालिका 8 कै 7 जना परेका छन्। नैनीताल दुर्घटनामा श्रीमान श्रीमतीले नै ज्यान गुमाएका छन्। वैद्यनाथ गाउँपालिका 8 फतेहपुरका धीरज चौधरी राम धीरजले सोमबार राति नै ज्यान गुमाए। दुर्घटनामा घाइते उनकी श्रीमती शान्ति लौटी पनि बाँचिनन्। उनीहरू मजदुरी गर्न पुसमा भारत गएका थिए। नयाँ वर्षका लागि घर फर्किँदा नेपाली श्रमिक सवार जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा फतेहपुरकै उदयराम चौधरी पनि छन्। वैद्यनाथ गाउँपालिका 8 को शक्तिनगरका अन्तराम चौधरी र विश्राम चौधरी, थपुवाका विनोद चौधरी र तिलकराम चौधरी र बर्दियाको बाँसगढी नगरपालिका 1 बबैका टोप बहादुर बस्नेतले दुर्घटनामा ज्यान गुमाए। दुर्घटनामा जीप चालक नैनीतालकै राजेन्द्र कुमारको पनि मृत्यु भएको थियो। घाइते छोटो चौधरीको उपचार भइरहेको छ। मृतकको शव नैनीतालमा राखिएको छ। उनीहरूको परिवारका सदस्य शव बुझ्न नैनीताल पुगिसकेका छन्। शव स्वदेश ल्याएर गाउँमै अन्त्येष्टि गर्ने उनीहरूको तयारी छ। स्थानीय प्रशासनले सुनसरीका 5वटा पालिकामा लगाएको कर्फ्यू हटाएको छ। सुनसरीको हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका सहित अन्य 3 पालिकामा लागेको कर्फ्यू हटेको हो। कर्फ्यू हटे पनि ती क्षेत्रमा भेला जुलुस गर्न प्रतिबन्ध लगाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यले जानकारी दिनुभयो। 2 समूह बीचको विवादले उग्र रूप लिएपछि गत शुक्रबार बेलुकाबाट कर्फ्यू लागेको थियो। शनिबार भएको सर्वदलीय बैठकमा दुवै पक्ष साम्य हुने सहमति भए पनि प्रदर्शन भएपछि पुनः कर्फ्यू लगाइएको थियो। स्थानीय प्रशासनले सुनसरीको हरिनगर र देवानगञ्ज गाउँपालिकामा पूर्ण रूपमा कर्फ्यू र इनरुवा नगरपालिका, भोक्रा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा आंशिक रूपमा कर्फ्यू जारी गरेको थियो। सबै क्षेत्रको कर्फ्यू मंगलबार राति 12 बजेबाट हटेको छ। 8 रात 9 दिनसम्म बनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक बिस्का जात्रा मंगलबारबाट सुरु भयो। मंगलबारबाट भक्तपुरमा जात्रा सुरु भएको हिजो बिहानैदेखि तौमडी स्थित भैरवको रथमा पूजा गर्नेको भिड लागेको थियो। रथ तानेर गैठी लगिएको छ। पूजा गर्दै भैरवको रथमा भैरवनाथ र बेताल विराजमान गराई हनुमान ढोकाबाट ल्याइएको खड्क तरबार निशान राखेपछि विधिपूर्वक रथ तानेर जात्रा सुरु भएको हो। पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा भएको दम्पति हत्याको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली जाने भएको छ। 19 चैतमा घरमै सुतेका 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी श्रीमती 67 वर्षीय कमला जीसी भोलिपल्ट बिहान 20 चैतमा मृत फेला परेका थिए। धारीले हतियार प्रहार गरे हत्या गरे जस्तो देखिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। तर एक साता बितिसक्दा समेत जिल्ला प्रहरी कार्यालय पर्वत र गण्डकी प्रदेश प्रहरी कार्यालयको टोलीले कुनै क्ल्यू फेला नपारेपछि CIB को टोली पठाउन लागिएको हो। CIB को टोली पठाउनका लागि प्रहरी महानिरीक्षकबाट पत्र समेत CIB पुगिसकेको छ। मंगलबार नै CIB ले पर्वतमा टोली पठाउन लागेको थियो, तर हत्या अनुसन्धानका लागि खटिन
आएका सिआइबीका 100 बिरामी परेपछि टोली पठाउन केही ढिलो भएको सिआइबीका एआइजी श्यामलाल ग्यावलले बताउनुभयो। उहाँले भन्नुभयो आज वा भोलिसम्म टोली पर्वत पुग्छ। इन्सपेक्टरको कमान्डमा 3 जनाको टोली सिआइबीले पर्वत पठाउन लागेको हो। दम्पतिको हत्या भएपछि गण्डकी प्रदेशका डिआइजी विकास राज कनालको टोली 20 चैतमा पोखराबाट घटनास्थल पुगेको थियो। जेसी दम्पतिको घर एकान्त ठाउँमा भएकाले वरपरका कसैले पनि केही थाहा नपाएको बताइएको छ। अनुसन्धानका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट कुकुरसहितको टोली, डाक्टरको टोली र प्राविधिक टोली परिचालन गरिएको थियो। सोमबार राति 9 बजेसम्म जेसी दम्पतिको अवस्था ठिक रहेको देखिएको थियो। 9 बजेसम्म उनीहरूले आफन्तसँग फोनमा कुराकानी गरेको समेत देखिएको छ। तर भोलिपल्ट मंगलबार बिहान जेसी दम्पतिका छोराले म्याग्दीबाट फोन गरेका थिए तर फोन उठेन। जेसी दम्पतिका एक छोरा म्याग्दीमा फेन्सी पसल सञ्चालन गर्छन् भने 2 छोराहरू कोरियामा छन्। कोरियाबाट समेत फोन गर्दा फोन नउठेपछि छिमेकीलाई खबर गरिएको थियो। छिमेकीहरू गएर हेर्दा दुवैजना लडेको अवस्थामा मृत फेला परेपछि प्रहरीलाई खबर गरिएको थियो। दम्पतिले घरमै सानो किराना पसल पनि सञ्चालन गर्दै आएका थिए। हत्यापछि कमलाले लगाएको सुनको गरगहना समेत लुटेर लगेको प्रहरीले आशंका गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा लगानी भित्राउनका लागि थप कानुन आवश्यक भएमा अध्यादेश ल्याउने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नीति निर्माणमा सरकारले सधैँ निजी क्षेत्रसँग सहकार्य गर्दै आएको बताउनुभयो। निजी क्षेत्रले सरकारसँग काम गर्न गरेको सङ्कल्पको स्वागत गर्छु। समृद्धिका लागि सरकार दृढ छ। उहाँले भन्नुभयो मुलुकमा निजी क्षेत्र र सरकारी निकायको खाँचो छ। लगानी भित्राउन स्रोत, सोच, कार्यशैलीमा समेत समस्या छ। आवश्यक परेमा अध्यादेश ल्याउनेछौँ। अर्थतन्त्रको आधारभूत सूचक सकारात्मक बन्दै गए पनि अर्थतन्त्रमा केही समस्या रहेको उहाँले स्वीकार गर्नुभयो। यसपटक नीति तथा कार्यक्रममा जनप्रतिनिधि, निजी क्षेत्र र आम जनताका सुझाव समेटिने उहाँले बताउनुभयो। जनकपुर धाममा छुरा प्रहार गरी युवकको हत्या गरेको आरोपमा पक्राउ परेका अर्जुन शाह पटके अपराधी रहेको खुलेको छ। गत सोमबार पौने 1 बजे दिउँसो जनकपुर धामको विश्वकर्मा चोक नजिकै मौतरी एकदरा गाउँपालिका 3 भटोलिया टोलका 20 वर्षीय प्रिन्स महासेठको छुरा प्रहार गरी हत्या भएको थियो। उनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले जनकपुर धाम उपमहानगर 4 का 22 वर्षीय अर्जुन भन्ने अजय शाहलाई तत्कालै पक्राउ गरेको थियो। पक्राउ परेका अर्जुनलाई धनुषा प्रहरीले सार्वजनिक गर्दै उनी पटके अपराधी भएको खुलेको बताएको छ। प्रहरी अनुसन्धानले अर्जुन विगत 2072 सालैता पटक पटक अपराधमा संलग्न भएको खुलेको छ। उनले यस क्षेत्रको दादा हुँ भन्दै अपराध कर्म गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाली जानकारी दिनुभयो। उनले भारतीय नाकामा लागु औषध नाइट्रोबेट ट्याब्लेट, गाँजा र भाङ सेवन गराउने र भनेको कुरा नमाने कुटपिट गर्ने गरेको पाइएको डीएसपी अवाको भनाइ छ। धनुषाका प्रहरी प्रवक्ता अवाका अनुसार गत सोमबार अर्जुन, मृतक प्रिन्स र रोशन कुमार जटै नेपाल भारत सीमा धनुषाको जटै पुगेको बेला उनीहरू बीच विवाद भएको थियो। त्यहाँबाट फर्किने क्रममा जनकपुरको विश्वकर्मा चोकमा अर्जुनले प्रिन्सलाई कठालो समातेर बसबाट रोडमा खसालेर कुटपिट गर्दै आफूले बोकेको चक्कु झिकेर प्रिन्सको छातीमा बायाँ भागमा प्रहार गरेका थिए। त्यहाँबाट प्रिन्स र रोशन भाग्न खोजेका थिए भने छुरा लागेका बेहोस भएका रोशनलाल प्रादेशिक अस्पताल जनकपुर पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक प्रिन्स स्वर्गीय लाल महासेठका छोरा हुन्। उनकी आमा सुमित्रा कुमारी शाह जनकपुरमा फलफुलको व्यवसाय गर्दै छोरा हुर्काउँदै आएकी थिइन्। पक्राउ परेका अर्जुन माथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको डीएसपी अवाले बताउनुभयो। रोमानियामा रहेका झण्डै 1500 नेपालीको राजधानी घुम्ती टोली मार्फत नवीकरण हुने भएको छ। जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्काको पहलमा रोमानियामा राजधानी सेवा दिन घुम्ती शिविर सञ्चालन गर्न लागि हो। राजदूत खड्काले दिएको जानकारी अनुसार दूतावास र राजधानी विभागको टोली आउँदो शुक्रबार रोमानियाको राजधानी बुखारेस्ट पुग्दैछ। टोलीले शुक्रबार 12 अप्रिल साँझ नै काम सुरु गर्नेछ। सुरुको दिन विवरण अध्यावधिक तथा रुजु गरी परीक्षण स्वरूप केही राजधानी नवीकरण गरिनेछ। मंगलबार अर्थात् 26 अप्रिलसम्म राजधानी सेवा दिने गरी तालिका बनाइएको छ। नेपाली युवा तथा अगुवाहरूले पनि यो सेवा प्रवाहका लागि व्यवस्थापन गरिरहेका छन्। अनलाइनबाट लिएको आवेदन तथा शुल्क सम्बन्धी विवरण रुजु गरी सुरुको दिनमा नजिकका केही सेवाग्राहीको परीक्षण स्वरूप नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। स्थानीय स्तरमा सहजीकरण गरिरहेका नेपाली युवा नरेश गिरले भन्नुभयो, त्यसपछि मंगलबारसम्म पुरै दिन काम गरी नवीकरणको काम सक्ने योजना छ। राजदूत खड्काका अनुसार करिब 1500 जनाले अनलाइनबाट नवीकरणका लागि नाम लेखाएका छन्। तीमध्ये केहीले कागजात तथा शुल्कको प्रक्रिया पूरा गरेका छैनन्। हालसम्म 1406 जनाको मात्र प्रक्रिया पूरा भएको र करिब 100 जनाको अधुरो रहेको उहाँले बताउनुभयो।
अर्घाखाँचीमा कार दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। अर्घाखाँची हुँदै कास्की जाँदै गरेको G3 4574 नम्बरको कार बुधबार पाणिनी गाउँपालिका 8 कोलडाँडामा दुर्घटना भएको थियो। दुर्घटनामा परेर भूमिका स्थान नगरपालिका 8 किमडाँडाका 6 वर्षीय आरम्भ छेत्रीको मृत्यु भएको छ। घाइते हुनेमा भूमिका स्थान 8 का चालक 34 वर्षीय ईश्वरी छेत्री, उनकी श्रीमती 30 वर्षीय सम्झना छेत्री, छोरी इवान्सी छेत्री, पोखरा 12 की 30 वर्षीय सविता अधिकारी, सोही ठाउँकी 15 वर्षीय प्रज्वल कँडेल, 42 वर्षीय गीता कँडेल र 10 वर्षीय जेसन बस्नेत रहेका छन्। घाइतेहरूको जिल्ला अस्पताल सन्धै खर्कमा उपचार भइरहेको छ। काठमाडौँको सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा लागु औषध कारोबार गरिरहेको आशंकामा 3 महिलासहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा चितवनको भरतपुरकी 51 वर्षीय लक्ष्मी परियार, कैलालीको धनगढीका 35 वर्षीय इन्द्र बानिया, दोलखाकी 34 वर्षीय सृजना विक र 51 वर्षीय मीना बस्नेत रहेका छन्। उनीहरू सबै उक्त सुकुम्बासी बस्तीमा बस्दै आएका थिए। प्रहरीले उनीहरूको साथबाट 24 एम्पुल नोर्फिन, 95 एम्पुल डाइजापाम, 47 एम्पुल फेनारागन तथा 4,16,350 रुपियाँ बरामद भएको जनाएको छ। सुनको भाउ बुधबार तोलामा 500 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार अघिल्लो दिन तोलामा 1,36,300 रुपियाँमा सुनको कारोबार भएकोमा बुधबार 1,36,800 रुपियाँ कायम भएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। दैनिक मूल्य बढिरहँदा उच्च रेकर्ड बनिरहेको छ। चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। चाँदी प्रति तोला 1,700 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा चाँदी तोलामा 15 रुपियाँ बढेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायल र गाजाको मामिलामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्। एक अन्तर्वार्तामा उनले भनेका थिए, मलाई लाग्छ उनले गल्ती गरिरहेका छन्। म उनको मनोवृत्तिसँग सहमत छैन। आगामी 6 देखि 7 हप्ताका लागि गाजामा खाद्यान्न र औषधिको पूर्ण आपूर्ति हुनुपर्ने उनले बताएका छन्। युद्धमा इजरायललाई अमेरिकाले अहिले दिइरहेको समर्थन उसले गाजामा कति खाद्यान्न र औषधि लैजाने अनुमति दिन्छ भन्नेमा निर्भर गर्ने भनेर गत हप्ता बाइडेनले चेतावनी दिएका थिए। इजरायलले गाजाभित्र सहायता पुग्नबाट रोकेको थियो। गाजामा समस्यामा परेकाहरूसम्म सहयोग पुर्याउन संयुक्त राष्ट्रसङ्घ असफल भएको आरोप पनि उसले लगाएको थियो। केही सातादेखि गाजामा युद्ध विराम गर्ने बारे हुँदै आएको वार्ता असफल भएको थियो, तर अहिले अन्तर्राष्ट्रिय दबाव बढ्दै गएको छ। जो बाइडेनको यो अन्तर्वार्ता गत हप्ता रेकर्ड गरिएको थियो। यसलाई मङ्गलबार राति अमेरिकी स्पेनिस भाषाको युनिभिजन नेटवर्कमा प्रसारण गरिएको थियो। हालै मात्र गाजामा खाद्य सामग्री उपलब्ध गराउने एउटा संस्थाको गाडीमा विस्फोट हुँदा कयौंको ज्यान गएको थियो। सहायता सङ्गठनको गाडीमाथि ड्रोन हमलाको घटना स्तब्ध पार्ने खालको भएको बाइडेनले बताएका थिए। रक्सी नीति घोटालामा आफ्नो गिरफ्तारी विरुद्ध दिल्ली उच्च अदालतमा दिएको याचिका खारेज भएपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सर्वोच्च अदालतमा पुगेका छन्। केजरीवालले आफ्नो गिरफ्तारीलाई सर्वोच्च अदालतमा चुनौती दिएका छन्। प्रवर्तन निर्देशनालयले केजरीवाललाई मार्च 21 मा पक्राउ गरेको थियो। उनी हाल न्यायिक हिरासतमा छन्। अमेरिकाको मिशिगन राज्यमा रहेको एक विद्यालयमा गोली प्रहार गर्ने एक किशोरका अभिभावकलाई अदालतले 10 देखि 15 वर्षको जेल सजाय सुनाएको छ। सन् 2021 मा राज्यको अक्सफोर्ड हाई स्कुलमा भएको उक्त गोलीबारीमा 4 विद्यार्थीको मृत्यु भएको थियो। गोलीकाण्ड भएको केही दिनपछि डेट्रोइडमा एउटा गोदाम घरबाट पक्राउ परेता जेम्स र जेनिफर क्रबले 2 वर्षभन्दा बढी थुनामै थिए। अब भने उनीहरूलाई 10 देखि 15 वर्षसम्मको सजाय सुनाइएको छ। अमेरिकामा विद्यालयमा गोली प्रहारका घटनाका लागि आरोपीको मातापितालाई दोषी ठहर गरिएको यो पहिलो पटक हो। सुरुमा उनीहरूलाई 7 वर्षको जेल सजाय सिफारिस गरिएको थियो, तर अभियोजनकर्ताहरूले यसलाई बढाउने माग गरेका थिए। यो फैसला मङ्गलबारको अदालतमा सजाय घोषणा भइरहेको समयमा जेम्स र जेनिफर दुवै अदालतमा उपस्थित थिए। छोराले गरेको हमलाप्रति दुवैले दुःख व्यक्त गरेका थिए। एथान कम्बिलका आमा बुबाले छोराले गरेको नरसंहारमा अनैच्छिक रूपमा दोषी पाइएको न्यायाधीशले भनेका थिए। दोषी किशोरका मातापितालाई 10 र 15 वर्षको जेल सजायले भविष्यमा यस्तै खालका घटनाहरू रोक्न मद्दत गर्ने आशा न्यायाधीशहरूले गरेका छन्। किशोरको मातापिताले आफ्नो छोराको बिग्रँदै गइरहेको मानसिक स्वास्थ्यलाई बेवास्ता गरेको आरोप अभियोजनकर्ताहरूले लगाएका थिए। सन् 2021 को घटनामा किशोरले प्रयोग गरेको बन्दुक उनकै अभिभावकले किनेका थिए। हमलाको समयमा किशोरको उमेर 15 वर्ष थियो। उनले अक्सफोर्ड हाई स्कुलमा सेमी अटोमेटिक बन्दुकबाट गोली बर्साउँदा 4 विद्यार्थीको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए। हाल दोषी युवक पेरोल नपाउने गरी जेल सजाय भोगिरहेका
रहेका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।